पुरुषोत्तमाय नमः स्वाहा पुरुषोत्तमाय नमः स्वाहा पुरुषोत्तमाय नमः स्वाहा। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाधिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। पुरुषोत्तम भगवान को जय, भक्तर भगवान को जय। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। पुरुषोत्तम मास महात्म्य कथा प्रवचन हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। श्रद्धा भक्तिका साथमा हजुरहरूले देश परदेश जहाँ रहे तापनि श्रवण गर्दै हुनुहुन्छ। आज अब अन्तिम दिनमा तपाईँ हामी उपस्थित भएका छौँ। पुरुषोत्तम मास महात्म्यको आज अन्तिम दिनमा आउँदै गर्दा 30 अध्याय र 31 अध्याय 2 अध्यायको कथा आज राखिनेछ। श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले आजसम्म कथा श्रवण गर्दै आउनुभयो। आफू देशमा रहे तापनि कतिजना देश बाहिर हुनुहुन्छ, परदेशमा रहेर पनि आफ्नो कला धर्म संस्कार संस्कृतिको कति माया, कति प्रेम, कति हजुरहरूमा आस्था छ, यो हजुरहरूले दर्शाइराख्नु भएको छ। ओहो, आफू काममा जानुपर्ने छ र पनि हजुरहरूले आफ्नो अलिकति समय, महत्त्वपूर्ण समय छुट्याएर पनि कथा श्रवण गर्दै हुनुहुन्छ। अन्तिममा लामा अध्याय छन्, तर पनि हजुरहरूले अलिकति बिहानको समय छुट्याउनु भएको छ। बेलुका दिउँसो कतिखेर सक्नुहुन्छ आफ्नो जीवन धन्य बनाउनका लागि कथा जरुर श्रवण गर्नुपर्दछ। अरू केही नसके तापनि यो पुरुषोत्तम मास महात्म्यको कथा मात्र श्रवणले पनि तपाईँ हाम्रो कल्याण हुन्छ। कोही हाम्रा पूर्वजहरू अधोगतिमा परिराख्नु भएको छ, पितृहरूको उद्धार भइरहेको छैन भने पनि पितृहरूको उद्धार हुन्छ भनेर भनिएको छ। हजुरहरूले महत्त्व बुझिसक्नुभयो, महात्म्य श्रवण गरिसक्नुभयो। अब यहाँ मैले भन्नुपर्ने नै कुरा के छ र? अब कथा त श्रवण गरियो, अन्तिम दिनमा के गर्नुपर्ने होला भनेर हजुरहरूलाई यो जिज्ञासा भइरहेको होला। कतिजना हजुरहरूले उपवास बस्नु भएको छ महिनैभरि, कतिजनाले होइन मैले चोखो नितो मात्रै खाएर बस्छु भन्ने लागिरहेको थियो, हजुरहरूलाई त्यसरी नै बसिराख्नु भएको छ। कतिजनाले यो पञ्चरात्रिको अन्तिममा एकादशीदेखि औँसीसम्मका लागि म उपवास बस्छु भनेर हजुरहरूले यो नियम बनाउनु भयो। कतिजनाले होइन म उपवास बस्न सक्दिनँ, म दीप मात्र बाल्छु भगवानको फोटाको अगाडि, भगवानको मूर्ति प्रतिमाको अगाडि भनेर बस्नु भएको छ। हजुरहरू धेरैजनाले प्रश्न गर्दै हुनुहुन्छ अब अन्तिम दिन चाहिँ के गर्ने होला गुरुजी भन्दै हुनुहुन्छ। हजुरहरूले अरू केही गर्नु पर्दैन, धेरै आत्तिनै पर्दैन, धेरै ठुलो विधि विधान हामीले गर्नै पर्दैन। अब हजुरहरूले सक्नुहुन्छ भने थोरै केही पूर्णपात्र गौदानहरूका लागि
आफ्ना गुरुहरूलाई भन्न सक्नुहुनेछ। परदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले आफूले कहाँ विश्वास लाग्छ, हजुरहरूले कसको कथा श्रवण गर्नुभएको छ, उहाँहरूलाई भन्नुहोला मेरो नाममा यसो गौदान पूर्ण पात्र गरिदिनु होला भनेर हजुरहरूले भन्न सक्नुहुनेछ। अथवा होम हवन गराउनका लागि हजुरहरूले भन्न सक्नुहुनेछ। सम्भव छ भने हजुरहरूले घरमै गर्न सक्नुहुन्छ अथवा कोही गुरुहरूलाई बोलाएर पनि गर्न सक्नुहुन्छ। यसमा कुनै हजुरहरूले आत्तिन पर्दैन। धेरैजनाले त हामीलाई नाम पनि टिपाउनु भएको छ, सेवा दक्षिणाहरू पनि पठाउनु भएको छ। सेवा दक्षिणा सहित होम हवन गराइदिनु होला भनेर बिहान बेलुकाको चाहिँ पूजा पाठमा केही सेवा भेटी लागोस्, हजुरलाई पनि गुरु दक्षिणा, कथा श्रवण गरेको पूर्ण फल प्राप्ति होस्, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हाम्रो काम बनिरहेको छैन, विभिन्न समस्याहरू भइरहेको छ, सबैलाई राम्रो होस् घर परिवारमा भनेर धेरैजनाले दक्षिणा पनि पठाउनु भएको छ। मैले हजुरहरूलाई मागेको त छैन, तर अगाडि गणेश पुराणमा हजुरहरू धेरैजनाको अनुरोध भएका कारणले गर्दा मैले गणेश पुराण वाचन गर्दै गर्दा धेरैजनाले एकाउन्ट नम्बर माग्नु भएको थियो। मैले एकाउन्ट नम्बर त्यहाँ राखेको थिएँ, त्यो हजुरहरू धेरैजनाले राख्नु भएको रहेछ। त्यो एकाउन्ट नम्बर अन्तिम गणेश पुराणको अन्तिममा मैले राखेको थिएँ। त्यही एकाउन्ट नम्बरमा हजुरहरूले धेरैले सेवा दक्षिणाहरू पठाउनु भयो। कतिजनाले हजुरहरूले नाम पनि उच्चारण नगरिदिनु, सेवा भेटी दक्षिणा यति दिएको छ भनेर नभनिदिनु, यो मेरो गुप्त दान हो भनेर हजुरहरूले भन्नुभएको छ। यति दान दिनुभयो उति दान दिनुभयो भनेर मैले कहिले पनि हजुरहरूको भनेको छैन र हजुरहरूले धेरैजनाले यो बुझ्नु पनि भएको रहेछ गुप्त दान गर्नु पर्दछ भनेर, त्यसैले हजुरहरूले उच्चारण नगरिदिनु भन्नुभयो। तर हजुरहरू जतिले पनि होम हवनका लागि अथवा बिहान बेलुका सेवा आरतीका लागि अथवा सुख शान्ति समृद्धि प्राप्ति होस् मेरा लागि भनेर हजुरहरूले चाहिँ भन्नुभएको छ। उहाँहरू को हुनुहुन्छ थोरै उहाँहरूले जसले नाम टिपाउनु भएको छ उहाँहरूको म नाम उच्चारण गरिदिन्छु, किनकि मैले हजुरहरूको सुख शान्ति समृद्धि प्राप्तिका लागि अलिकति कामना गरिदिएँ भने पक्कै पनि हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। तर गुप्त दान हजुरहरूले जतिले पठाउनु भएको छ हजुरहरूको भने म उच्चारण गर्दिनँ। र हजुरहरूले अब सेवा दक्षिणाका लागि धेरैजनाले चाहिँ कमेन्टमा अथवा विभिन्न ठाउँहरूमा भन्न त भन्नुभएको छ, हामीले देखेका छौँ। तर पनि हामीले एकाउन्ट नम्बर राखेका छैनौँ, सिर्फ फोन नम्बर राखेका छौँ। हजुरहरूलाई इच्छा भएको जति पनि महानुभावहरूले आफैले अब कन्ट्याक्ट गरिहाल्नुहुन्छ। धेरैजना त फेसबुकमा पनि एड हुनुहुन्छ मसँग। अन्तिममा हजुरहरूले अझै सजिलो चाहिएको छ भनेर फोन गर्नुभएको थियो 2-3 जनाले, हामीलाई त एकाउन्ट नम्बर टिप्न पनि आउँदैन भन्नुभएको छ। मैले राखेको छैन, मैले अब त्यसरी राखी यो माग्न नपरोस्, मलाई अब भगवानले पुर्याउनु भएको छ, हजुरहरूको आशीर्वादले पुगेको छ। पछि केही गर्ने भइएछ ठुलो कार्यक्रम भने त्यसमा अन्य कुराहरू फाल्टै कुराहरू हुन्छन्। तर अब यो व्यक्तिगत हजुरहरू सबैका लागि हामीले गरेका हौँ। र हेर्नुहोस् यहाँ अब होम हवन हामीले हजुरहरूका समक्षमा यसरी गरिदिएका छौँ। ठाउँ सानो छ, तर पनि थोरै सानो ठाउँमा पनि हामीले भाव पुर्याएर गरेका छौँ। हेर्नुहोस् अब थोरै यति ठाउँमा चाहिँ यसो होम हवन हजुरहरूकै नाममा भएको छ। यहाँ जतिले नाम टिपाउनु भएको छ र नाम टिपाउनेका लागि मात्रै होइन, फेरि यो ओम टिभी नेपाल परिवारमा जति जोडिनु भएको छ नि हजुरहरू, ओम टिभी नेपाल परिवार भनेको तपाईँ हाम्रो परिवार। हेर्नुहोस् आज नेपालमा मैले प्राय धेरै ढिलो गरेर अगाडि आएँ सामाजिक सञ्जालमा, तर पनि ओम टिभी नेपाल युट्युब च्यानलमा धार्मिक क्षेत्रमा सबैभन्दा धेरै सब्सक्राइब गरिदिनु भएको च्यानल ल हेर्नुहोस् त, हजुरहरू आफैले देख्नु भएको छ। लगभग 7 लाख 7.5 लाख हजुरहरू जोडिनु भएको छ। सबैभन्दा धेरै हुनुहुन्छ हजुरहरूले, मैले देखे अनुसार चाहिँ आजसम्म। अब मैले थाहा नपाएको भए अलग कुरा भयो, नभए धार्मिक क्षेत्रमा युट्युब च्यानलमा जोडिनु भएको यतिजना धेरै मैले प्राय नेपालमा अन्य क्षेत्रमा त्यस्तो युट्युब मैले देखेको छैन। हजुरहरूले आफैले पनि यसो हेर्नु होला कि मैले अब नदेखेको नभेटेको पनि हुन सक्छु हैन। त्यतिजना जोडिनु भएको छ हजुरहरू। अनि हजुरहरूको यो आस्था छ, श्रद्धा छ। प्रत्येक चाडपर्वहरूमा हजुरहरूलाई सही र सठिक जानकारी हामीले दिँदै आइरहेका छौँ। घरमा राम्रो हुनका लागि के गर्ने, सुख शान्ति समृद्धि प्राप्तिका लागि के गर्ने, केही दुःख पीडा समस्याहरू हुन्छन् हजुरहरूलाई त्यसको निवारणका लागि के गर्ने, जति पनि हजुरहरूले हामीलाई विश्वास गर्नुभएको छ
सबैलाई राम्रो होस् भनेर हामीले प्रत्येक चाडपर्वमा, हरेक चाडपर्वमा, एकादशी, विभिन्न चाहिँ जनै पूर्णिमा, अब नाग पञ्चमी, यस्ता विविध पर्वहरू आउँछन्। यिनीहरूको भिडियो पनि हामीले हजुरहरू समक्षमा राख्ने गरेका छौँ। हजुरहरूले धेरैजनाले प्रत्येक भिडियो छुटाउनु भएको छैन, प्रत्येक ठाउँमा कमेन्ट गरिदिनु भएको छ। हेर्नुहोस् त, यहाँ पनि कति 200-300 लगभग जनाले कमेन्ट गर्नुभएको छ। यो हो नि त हाम्रो यो हातले शोभा पायो नि। भगवानको नाम हामीले यसरी कमेन्ट बक्समा लेख्दाखेरि पनि हाम्रो यो हातले शोभा पायो, कानले भगवानका गुणानुवाद श्रवण गर्यौँ, हाम्रो कानले शोभा पायो। हेर्नुहोस् त, मुखले मन्त्र जपियो त मुखले शोभा पायो। हामीले के छ र अरू मरेर लानु केही छ? केही छैन। भोलि मरेर जाँदा हामीले केही पनि लिएर जाँदैनौँ। जति पुण्य कमाएका हुन्छौँ त्यो पुण्य मात्र हाम्रो साथमा जान्छ। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले हजुरहरू सबैलाई मुरी धन्यवाद छ। धेरैजनाले कथा श्रवण गर्नुभयो। सबै ओम टिभी नेपाल परिवारमा जति पनि जोडिनु भएको छ, हजुरहरू सबैका लागि सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर हामीले होम हवन गराएका छौँ। यहाँनिर सङ्कल्प गर्दा त्यही उच्चारण गर्छौँ हामीले, ओम टिभी नेपाल परिवारमा जोडिने सबैका लागि राम्रो होस् भनेर सङ्कल्प गरेर हजुरहरू समक्षमा होम हवन गराएका छौँ। पुरुषोत्तम मास महात्म्य श्रवणको पूर्ण फल हजुरहरूलाई मिलोस् भनेर हामीले यो कार्य गराएका छौँ। हजुरहरूले अब यहाँ दृश्य पनि हामीले राखेका छौँ, यो हेर्नुहोला र दर्शन गरेर पनि पुण्य प्राप्त गर्नुहोला। किनकि हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ। अब यहाँ बोलाएर भिडभाड गर्ने ठाउँ पनि छैन। मेरो त अब सानो ठाउँ छ, मैले बारम्बार बताएको छु। यो सानो ठाउँमा पनि मैले गर्ने प्रयास गरेको छु, किनभने आफूले जानेको कुरा हजुरहरूलाई पनि बाँडौँ न त भनेर अगाडि बढेको मात्र हो। हजुरहरू धेरैले साथ दिनुभएको छ। सबैलाई मुरी धन्यवाद छ। अब हजुरहरूले जतिले सेवा दक्षिणा यहाँ पठाउनु भएको छ उहाँहरूको नाम म सरसर थोरै छोटो समयमा वाचन गर्छु अनि कथामा अगाडि बढिहाल्छौँ हामी। सुशीला श्रेष्ठ हुनुहुन्छ नारायण थानबाट। उहाँले पनि घरको सुख शान्ति समृद्धि प्राप्तिका लागि यहाँनिर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र विशेष होम हवनका लागि पनि उहाँको पनि धेरै राम्रो होस् भनेर हामीले उच्चारण गरेर अगाडि बढ्नेछौँ। यहाँ जति पनि हुनुहुन्छ र ओम टिभी नेपाल परिवारमा जोडिने सबैका लागि हो यो। फेरि यहाँ नाम टिपाउनेका लागि मात्रै भनेर हजुरहरूले दुःख पिर नलिनु होला। सबै हजुरहरू जोडिने प्रयत्न गर्नुहोला ओम टिभी नेपाल परिवारमा, अरूलाई पनि जोड्ने प्रयत्न गर्नुहोला। सबैका लागि सामूहिक रूपमा हामीले यो कार्यक्रमहरू विस्तार गर्दै जानेछौँ। बीचमा पनि हजुरहरूले चिन्ता नलिनुहोला। गौरव लामिछाने हुनुहुन्छ, कमला थापा हुनुहुन्छ, अनि दोलराज बेलबासे हुनुहुन्छ बुटवालबाट, देवकी महत हुनुहुन्छ बनेपाबाट, अनि सोनी दवाडी, रमा दवाडी, केदार दवाडी, मोनी खड्का, अञ्जन प्रधान हुनुहुन्छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। अमेरिकामा बसेर पनि आफ्नो चाहिँ धर्मप्रति यस्तो आस्था राख्नु भएको छ उहाँहरूले। चन्द्रकला अमात्य हुनुहुन्छ काठमाडौँ बानेश्वरबाट, गीता श्रेष्ठ, छोरा बोधराज अनि नलकुमार यसरी उहाँले टिपाउनु भएको छ बुटवालबाट हुनुहुन्छ। नर्मदा कटवाल हुनुहुन्छ, इन्डियाको दिल्लीमा बस्नुहुन्छ। दिल्लीबाट पनि उहाँले सेवा दक्षिणा हामीलाई पठाउनु भयो। ल हेर्नुहोस् त, इन्डियाबाट नेपालमा पठाउन कति गाह्रो छ, रै पनि उहाँले कताबाट खोजेर पठाउनु भयो। विशेष उहाँलाई पनि मुरी धन्यवाद छ। मनिका अनि शोभा कुमारी उहाँका छोरीहरूलाई राम्रो होस् भनेर उहाँले यसरी कामना गर्नुभएको छ। डमरलाल श्रेष्ठ हुनुहुन्छ नवलपुरबाट। यहाँ यसरी हामीलाई चाहिँ सेवाहरू पठाउनु भएको छ र घरमा सुख शान्ति समृद्धिका लागि उहाँले कामना गरिदिनु गुरुजी भनेर भन्नुभएको छ। मिनबहादुर अधिकारी गोर्खाबाट हुनुहुन्छ। यस्तै प्रकारले हरिहर सुवेदी हुनुहुन्छ अस्ट्रेलिया सिडनीबाट। रामेश्वर पाण्डे, रमा पाण्डे अमेरिका फ्लोरिडाबाट हुनुहुन्छ। यस्तै प्रकारले यहाँ धेरैजना हुनुहुन्छ अरू पनि। अब यहाँ कतिजनाको नाम छुटेको पनि हुनसक्छ, हजुरहरूले मैले पनि गरेको थिएँ भनेर चिन्ता नलिनु। यहाँ नाम आए पनि नआए पनि सबैलाई राम्रो होस् भनेर हामीले एउटा परिवार ठानेको छु मैले। अवश्य पनि राम्रो हुने नै छ। अब हामी कथातर्फ अगाडि बढ्दैछौँ। भक्तवत्सल भगवानको जय। हजुरहरूले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आउँदाखेरि सुरुमा हजुरहरूले श्रवण गर्नुभयो अधिक मासलाई भगवानले आफ्नै नाम प्रदान गर्नुभयो। ल हेर्नुहोस् त, भगवानको शरणमा जाने व्यक्तिको उद्धार जसरी पनि भगवानले गर्नुहुने रहेछ यहाँनिर प्रत्यक्ष प्रमाण राखिएको छ। अगाडि गएर हजुरहरूले कथा श्रवण गर्नुभयो कि भगवान श्रीकृष्णले 5 पाण्डवहरूलाई उनीहरूको दुःख निवारणको उपाय बताउनुभयो।
तपाईहरूको दुःखमाथि दुःख के कारणले थपिँदैछ हजुरहरूलाई थाहा छ? सबै कुरा बताइदिनु भयो भगवान श्रीकृष्णले। यो कारणले गर्दा पुरुषोत्तम मास आयो गयो, तपाईहरूले वास्ता गर्नु भएन, त्यही कारणले गर्दा दुःखमाथि दुःख थपिराखिएको छ। यो एउटा कारण हो भने अर्को कारण पनि रहेको छ। द्रौपदीजीको पूर्व जन्मको कथा श्रवण गराउनु भयो त उहाँले पनि पुरुषोत्तम महिनाको अनादर गर्नुभयो। त्यो समयमा दुर्वासा ऋषिले सम्झाउनु भएको थियो, तर उहाँले के हो यो पुरुषोत्तम मास भनेको? महिना त 12वटा हुन्छन् त, यो 13औं महिना कहाँबाट आयो? मैले कार्तिक महिनामा पनि उपवास बस्दाखेरि त्यत्रो पुण्य फल प्राप्त हुन्छ भन्ने कुरा सुनेको छु। वैशाख महिनामा पनि चाहिँ उपवास बस्दा कथा सुन्दा पुण्य प्राप्त हुन्छ भन्ने कुरा मैले सुनेको छु, तर यो पुरुषोत्तम महिना कहाँबाट आयो मलाई त केही पनि थाहा छैन भनेर यस्ता प्रकारले अनादर गरेपछि भगवान श्री महादेवको आराधना गरेकी थिइन्। भगवान महादेवले भन्नुभयो, देवी तिमीले पुरुषोत्तम महिनाको अनादर नगर्नु, यदि पुरुषोत्तम महिनाको अनादर गर्यौ भने मेरो पनि कृपा आशीर्वाद तिमीले प्राप्त गर्दैनौ, त्यसैले तिम्रो कृपा प्राप्ति अवश्य पनि स्वीकार गर्नुहुनेछ, भगवानले तिमीलाई कृपा गर्नुहुनेछ, तर तिमीले पुरुषोत्तम महिनामा गर्नुपर्ने कार्य गर भनेर भगवानले पनि के गर्नुभयो? भगवान श्री महादेवले पनि यसरी आदेश दिनुभएको थियो। त पछि यिनले पुरुषोत्तम भगवानको चाहिँ के गरिन्? आराधना गरिन् र यिनको पनि कल्याण भयो र यिनै द्रौपदी थिइन् भन्ने यस्तो प्रकारको कथा श्रवण गराउनु भएको थियो भगवान श्रीकृष्णले। यस्तै प्रकारले अगाडि दुर्योधनमा राजाको कथा श्रवण गराउनु भएको थियो। नारदजीलाई यो कथा श्री नारायणले श्रवण गराउनु भएको थियो। यस्तै प्रकारले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। त दुर्योधनमा राजाले सुख शैल ऐश्वर्य अनि पतिव्रता स्त्री प्राप्त गरेको कारण के थियो त भनेर यहाँनिर बताउनु भएको थियो। कारण थियो पुरुषोत्तम महिनाको सेवा, अन्जानमै भए पनि पुरुषोत्तम महिनाको सेवा भएको थियो। सुदेव नाम गरेका ब्राह्मणको उद्धार भएको थियो। यस्ता प्रकारका कथाहरू हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले पुरुषोत्तम महिनाको विधि विधान के रहेको छ, पुरुषोत्तम महिनामा खान हुने खान नहुने अनि प्रत्येक चाहिँ गृहस्थीहरूले गर्नुपर्ने बिहानदेखि बेलुकासम्मको कार्यहरू के हो, यो पनि सबै कुरा यहाँनिर नारदजीलाई श्री नारायणले श्रवण गराउनु भएको थियो। हजुरहरूले यो कथा पनि श्रवण गर्नुभयो। भक्तवत्सल भगवानको जय। यस्तै प्रकारले चित्रबाहु राजाको कथा हजुरहरूले श्रवण गर्नुभयो। चित्रबाहु राजाले पनि सुख शैल ऐश्वर्य के कारणले प्राप्त गरेका थिए भन्दा पुरुषोत्तम मासको उनले सेवा गरेका थिए। पूर्व जन्ममा सेवा गरेका कारणले गर्दा यो जन्ममा चित्रबाहु राजा भएर सुख शैल प्राप्त गरिरहेका थिए भन्ने कथा हजुरहरूले श्रवण गर्नुभयो। मणिग्रीव जो दुष्ट थियो, दुष्ट उसको उद्धार भएको थियो। यस्ता प्रकारका कथाहरू हजुरहरूले श्रवण गर्नुभयो। यो के कारणले त भन्दा पुरुषोत्तम मासमा थोरै भए पनि भगवानका गुणानुवाद श्रवण गरेका कारणले गर्दा, पुरुषोत्तम मासमा सेवा आराधना गरेका कारणले गर्दा, पुरुषोत्तम भगवानको नाम जपेका कारणले गर्दा। यस्तै प्रकारले दीपदानको महत्वका बारेमा हजुरहरूले बुझ्नुभयो। प्रत्येक दिन भगवान पुरुषोत्तमलाई सम्झिएर दीप बाल्नाले कस्तो खालको पुण्य प्राप्त हुने रहेछ त्यो कथा पनि हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले नित्य गृहस्थले गर्नुपर्ने, जस्तै हामी घरमा काम गर्छौं, अब काम गर्दै जाँदाखेरि विभिन्न पापहरू भएका हुन सक्छन्। यो पाप निवारणका लागि हामीले प्रत्येक कुनै न कुनै दिनमा केही न केही कार्य गर्दै अगाडि बढ्नु पर्दछ। त्यस्ता प्रकारका विविध ज्ञानगुणका कुराहरू पनि यहाँ आएका छन्। अनि यस्तै प्रकारले केरल देशीय जो कदर्य थिए, चित्र शर्मा नाम गरेका जो ब्राह्मण थिए, एकदम लोभी थिए। यिनलाई सबैले चाहिँ लोभी भन्न लागे, कदर्य भन्न लागे। यिनको नाम नै कदर्य रहेको थियो। हेर्नुहोस् त यिनको पनि उद्धार भएको थियो। जो बानर बनेका थिए, यिनै कदर्य प्रेत बने, प्रेतबाट बानर योनिमा आए। बानर योनिमा उनले अन्जानमै चाहिँ उपवास बस्न पुगे। त्यही समयमा पुरुषोत्तम महिना रहेछ। पुरुषोत्तम महिनाको पनि अन्तिममा पञ्चरात्रि परेको रहेछ। एकादशीकै दिनदेखि यिनलाई समस्या परेको थियो, त अन्तिममा यिनको पनि उद्धार भयो। भक्तवत्सल भगवानको जय।
ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पुरुषोत्तम महिनाको यति ठुलो महिमा रहेको छ। अब 30 अध्याय र 31 अध्यायमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुन्छ कि नारद मुनिले श्री नारायणसँग प्रश्न गर्नुहुन्छ। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। प्रश्न गर्नुहुन्छ, हे तपोधन, हे तपस्वी प्रभो, तपाईले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो नि, खाली पतिव्रता पतिव्रता भन्नुभयो। दृढधनमा राजाले पनि पतिव्रता स्त्री प्राप्त गरेका थिए भनेर भन्नुभयो। चित्रबाहु राजाले पनि पतिव्रता स्त्री प्राप्त गरेका थिए भनेर भन्नुभयो नि, खाली पतिव्रता पतिव्रता भन्नुहुन्छ। ती पतिव्रता नारीका लक्षणहरू चाहिँ के हुन् त? कस्ता कस्ता हुन्छन् त चाहिँ पतिव्रता नारीका लक्षणहरू? यसको बारेमा म सुन्न चाहन्छु, संक्षेपमा बताइ बक्सियोस्। 2-4वटा कुरा मात्रै भए पनि बताइ बक्सियोस् न भनेर यस्ता प्रकारले अब प्रश्न गर्नुभयो। अगाडि गएर सुतजीले यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। असित आदि गरिएका सम्पूर्ण ऋषिहरू पनि त्यहाँ भेला हुनुभएको थियो नि, हामीले अगाडि कथा सुनेका थियौँ। उहाँहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। नोदितो नारदे नेत्थम पुरातन मुनि स्वयं पतिव्रतायाः सर्वाणि लक्षणान्याः भूसुराः। यहाँ भन्नुहुन्छ सुतजी, हे पृथ्वीका पालक ब्राह्मण हो, सद ब्राह्मण भयो भने नि, सद ब्राह्मणले बोलेका कुराहरू जजमानका लागि कल्याणकारी हुन्छन्, यसरी बताइएको छ। त्यसैले पृथ्वीका देवता भनेर ब्राह्मणलाई भनिन्छ। अब भन्नुको मतलब ब्राह्मण जातले मात्रै हुँदैन। हामीले यसरी बुझ्नुपर्छ कि ब्राह्मणत्व कर्म गर्नु पर्यो। अब मैले ब्राह्मणत्व कर्म गर्दैछु भनेर चाहिँ विभिन्न चाहिँ खाने पनि कुरा खाएको छ, नखाने कुरा पनि खाएको छ, अनि हृदयमा भगवान हुनुहुन्छ भनेर भनेको छ, त्यही हृदयमा चाहिँ जेसुकै लगाएको छ, ती ब्राह्मणहरू सद्ब्राह्मण हुन् त? न, होइनन्। हामीले यसरी बुझ्नु पर्दछ। ती ब्राह्मणहरू नाम मात्रका ब्राह्मण हुन्। त्यसैले ब्राह्मणको निन्दा गर्नु पनि हुँदैन। तर कस्ता ब्राह्मणको? सद् ब्राह्मणको निन्दा गर्नु हुँदैन। सद् ब्राह्मणको निन्दा भयो भने त्यसको धेरै ठुलो पाप हामीलाई लाग्दछ। सद् ब्राह्मणहरूको सम्मान गर्नु पर्दछ। तिनीहरूले बोलेका कुराले हाम्रो कल्याण हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, हे सद् ब्राह्मण हो, ब्राह्मण देवता हो। यस्ता प्रकारले नारद मुनिले सोध्नुभयो नि कि पतिव्रता स्त्रीका लक्षणहरू कस्ता हुन्छन्। स्वयं प्राचीन मुनि नारायणले पतिव्रता स्त्रीका सबै लक्षणहरू त्यो समयमा बताउनु भएको थियो। जे बताउनु भएको थियो त्यही कुरो म तपाईहरुलाई बताउँदैछु भनेर भन्दै हुनुहुन्छ। मैले आज अलि छिटो छिटो गरेर हजुरहरूलाई श्रवण गराउने प्रयत्न गर्दैछु, किनकि अलिकति लामो हुन्छ, 2 अध्याय छ। त्यसैले अब हिजो पनि लामो अध्याय थियो, हजुरहरू धेरैले सुन्नुभयो। अब छिटो छिटो गरेर श्रवण गराउँदा कुरा त त्यही हो, तर अलि नमिठो सुनिएला, तर पनि पुरा हजुरहरूले सुन्न पाउनुहुन्छ। भक्तवत्सल भगवानको जय। श्री नारायणले भन्नुभयो अब अगाडि गएर, श्रेणु नारद वक्ष्यामि सतीनं व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावो थवा पतिः। हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ व्रत बताउन यहाँ थाल्नुभयो। म बताउँछु, सुन। भलै पति राम्रो होस् अथवा नराम्रो होस्, पति नि बे गरेर आइहाल्यो कि पहिले बे गर्नका लागि चाहिँ इन्कार गर्न पर्यो? होइन, मैले चाहिँ मन पराएको छैन भनेर भन्न पर्यो? होइन, मन पराएर आइसकेपछि अब त्यस पछाडि जस्तै कोही बेला रोग लाग्ला, होइन, कोही बेला चाहिँ विभिन्न चाहिँ समस्याहरूमा परिएला, धन नहोला, अगाडि धन रहेछ हो कति भनेर विवाह गरेपछि अब धन सक्यो अरेपछि अनि त्यो समयमा छोडिदिनेलाई पतिव्रता भनिदैन। अब पत्नीव्रता, पतिव्रताको मात्रै कुरो हुन्छ न? हुँदैन, पत्नीव्रताको पनि कुरो हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ र मात्र समाज सही दिशाले अगाडि बढ्न सक्दछ। यहाँ चाहिँ स्त्रीलाई मात्रै भन्ने अथवा पुरुषलाई मात्रै भन्ने कुरो हुँदैन, बराबर हुन्छ नि, होइन? हामीले यसरी बुझ्नु पर्दछ। र पत्नीव्रता पनि हुन पर्यो, हामीले यसरी बुझ्नु पर्दछ। सद आचरणमा रहनु पर्यो, एक पत्नीव्रता एक पतिव्रता भएर अगाडि बढ्नु पर्दछ। अहङ्कार कहिले गर्नु हुँदैन। अनि एउटा कुरा, जस्तै कुनै पनि व्रत, कुनै पनि उपवास बस्दा हामीले ध्यान दिनु पर्दछ। जस्तै कतै मन्दिरमा हामीले पूजा गर्न गइयो,
भने पनि श्रीमान श्रीमती लगभग सँगै जानु। अब होइन टाढा हुनुहुन्छ श्रीमान, अब श्रीमानका लागि मैले दुहा गर्दिन छ, मैले चाहिँ प्रार्थना गरिदिनु छ। अब श्रीमान त उहाँ हुनुहुन्छ, म मन्दिरै नजाने त उसो भए होइन, त्यो चाहिँ भन्न खोज्या होइन। यदि पति अप्ठ्यारोमा हुनुहुन्छ भने पत्नीले प्रार्थना गर्दिन मन्दिर जान हुन्छ, तर सँगै हुनुहुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो, सँगै जानु पर्यो। हामीले यसरी बुझ्नु पर्दछ। हामीले अब मन्दिर गएर पूजा गर्दै गर्दा अथवा कहीँ पूजा गर्दै गर्दा पत्नी जहिले पनि दाहिनेतिर बस्नु पर्दछ, यो कुरा पनि रहेको छ। पत्नीलाई दाहिने राखेर हामीले पूजाआजा गर्नु पर्दछ। पत्नी दाहिने भएन भने त्यो पूजा निष्फल हुन्छ। अब पति दाहिने त्यतिखेर हुनुपर्छ अरे शयन कक्षमा चाहिँ अथवा शयन गर्दाको समयमा चाहिँ वामाङ्गी भनेर हामीले भन्ने गर्दछौँ, देब्रेपट्टि पत्नीलाई चाहिँ राख्नु पर्दछ सुत्दाखेरि। तर पूजाआजा गर्दाखेरि पत्नीलाई दाहिनेपट्टि राख्नु पर्दछ। अनि युद्धमा कता पछाडि राख्नु पर्दछ अरे, मन्दिर जाँदा कता धर्मकर्ममा अगाडि, यो नियम रहेको छ। धर्मकर्ममा कता अगाडि, कतै युद्धमा जानु पर्यो भने अथवा कहीँ हुन्छ नि त्यस्तै लडाइँ झगडा कहिले काहीँ गर्न त हुँदैन, तर यस्तो पर्यो भने त्यस्तो अवस्थामा कतै युद्धमा कतै अब हामीले चाहिँ लडाइँ झगडामा यदि इनकेस जानु पर्यो भने त्यो राम्रो कर्म त होइन, तर यदि जानु पर्यो भने पत्नीलाई अगाडि पठाउनु हुँदैन अरे, त्यो समयमा चाहिँ पत्नीलाई पछाडि राख्नु पर्दछ। हजुरहरूले बुझ्नुभयो? मैले फेरि यहाँनिर भनिदिँदैछु, जहिल्यै पनि हामीले मन्दिर जाँदाखेरि धर्म कर्ममा हामी अगाडि बढ्दाखेरि पत्नीलाई अगाडि लगाएर जानु पर्दछ। युद्धमा पत्नीलाई पछाडि राखेर आफू अघि सरेर जानु पर्दछ। अनि शयन गर्दा पत्नीलाई देब्रेपट्टि शयन गराउनु पर्दछ। अनि पूजाआजा गर्दाखेरि पत्नीलाई दाहिने राख्नु पर्दछ। यस्तो प्रकारको नियम रहेको छ। यसरी अघि बढ्दाखेरि पुण्य फल हामीलाई पूर्ण प्राप्ति हुन्छ। पूजाआजामा पनि यो कुरा मैले हजुरहरूलाई दोहोऱ्याएर पनि श्रवण गराएँ। अब यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर रहेका छन्। त्यसैले पत्नीव्रता पतिव्रताको धेरै ठुलो महत्त्व रहेको छ। हजुरहरूले कथा सुन्नु भएको छ, जालन्धरको पनि मृत्यु भएको थिएन होइन, त आफ्नी पत्नी पतिव्रता छिन् भने श्रीमानको आयु लामो हुन्छ, यसरी बताइएको छ। श्रीमानको आयु लामो होस्, आफ्नो सिउँदो नपुसियोस्, सिउँदो चाहिँ जहिले तहिले चाहिँ रङ्गिरहोस्, राम्रो भइरहोस् होइन, सिउँदोमा सिन्दुर रहिरहोस् भन्नका लागि, भनेको सौभाग्यवती बन्नका लागि हामीले पतिव्रता रहन पर्दछ भन्ने कुराहरू रहेका छन्। अब कहिलेकाहीँ समस्या हुन्छ, विभिन्न कुराहरू पनि हुन्छन् त्यहाँनिर। त्यस्तो अवस्थामा हेरेर विचार गरेर गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नु पर्दछ। यदि जसलाई गुरु मान्नुहुन्छ हजुरहरूले, गुरुहरूको सल्लाह लिएर अगाडि बढ्यो भने त्यहाँनिर कुनै पनि समस्या हुँदैन। तर गुरु चाहिँ को हामीले सल्लाह लिँदैनौँ भने, गुरुलाई हामीले मान्दैनौँ भने त्यो समयमा हामीलाई राम्रो हुँदैन। अब अरू कुराहरू पनि रहेका छन्, जस्तै गर्भवती नारीहरू हुनुहुन्छ भने गर्भवती अवस्थामा भगवानका गुणानुवाद आदि श्रवण गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू रहेका छन्। त्यस पछाडि मात्रै हामीबाट सत सन्तानहरू जन्मन्छन्। सत सन्तान हामीले चाहन्छौँ नि, जस्तै प्रह्लाद राक्षस कुलमा जन्मनु भयो, तर प्रह्लाद राक्षस भएर जन्मनु भयो त होइन, प्रह्लाद भगवानको भक्त भएर जन्मनु भयो। किन? हजुरहरूले कथा सुन्नु भएको छ कि नारदजीको उपदेश गर्भैमा प्रह्लादले प्राप्त गर्नुभएको थियो। हजुरहरूले कथा सुन्नु भएको छ। नारदजीले कथा भन्नुहुन्थ्यो, कयादुको गर्भ पेटभित्र चाहिँ प्रह्लाद हुनुहुन्थ्यो, बच्चा शिशु। त जहिले पनि कथा सुनाउनुहुन्थ्यो, भगवान श्रीहरि नारायणका गुणानुवाद सुनाउनुहुन्थ्यो। नारदजीले गर्भैमा प्रह्लादले सबै कुरा जानिसकेका थिए। ल हेर्नुहोस् है, त पछि भगवानको भक्त भएर जन्मिए। भगवानले रक्षा गर्नुभयो हरेक ठाउँमा र आयु पनि लामो भयो। लामो समयसम्म पृथ्वीमा राजा भनेर रहे। ल हेर्नुहोस्, त्यसैले हामीले गर्भवती अवस्थामा नराम्रा दृश्यहरू हेर्नु हुँदैन, गर्भवती अवस्थामा नराम्रा चित्रहरू हेर्नु हुँदैन, नराम्रो
कुराहरू हामीले बोल्नु हुँदैन। गर्भवती अवस्थामा हामीले नराम्रा सोचहरू राख्न हुँदैन। गर्भवती अवस्थामा हामीले राम्रा सोचहरू राख्नुपर्दछ। पोसिला खानेकुराहरू खानुपर्दछ। राम्रा राम्रा चाहिँ दृश्यहरू हेर्न पर्दछ। राम्रा राम्रा भगवानका गुणानुवाद आदि सुन्नुपर्दछ, कथा सुन्नुपर्दछ, ताकि जन्मिएका सन्तान भगवानका भक्त हुन्। गर्भवती अवस्थामा हामीले यी कर्महरू गर्दाखेरि हामीबाट जन्मने सन्तानहरू सत् हुन्छन्, भनेको सत्मार्गी हुन्छन्, सत्मार्गमा लाग्ने हुन्छन्, सत् आचरणमा रहने हुन्छन्, मातापिताको सेवा गर्ने हुन्छन्, भगवत भक्त हुन्छन्। यदि गर्भवती अवस्थामा हामीले राम्रा कुरा भगवानका गुणानुवाद सुनेका छौँ, राम्रा कुराहरू भगवानका चाहिँ राम्रा राम्रा फोटा मूर्तिहरूको दृश्य हेरेका छौँ भने हामीले यसरी बुझ्नुपर्दछ। र वैज्ञानिक हिसाबमा पनि हामीले नराम्रा नराम्रा कुराहरू सोच्दछौँ गर्भवती अवस्थामा भने त्यसको असर पेटभित्रको बच्चामा हुन्छ र त्यस्तै प्रकारका सोच भएका बच्चाहरू जन्मन सक्छन्। त्यो समयमा खराब खानपान खान्छौँ भने त्यस्तै प्रकारका बच्चाहरू जन्मन सक्छन् भनेर विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यसैले यो बुझ्नुपर्ने कुरा रहेको छ। धेरै कुराहरू यहाँनिर यस्ता प्रकारले बताइएको छ। यदि पतिव्रता रहिएन भने विभिन्न नरकहरूमा परिन्छ, यसरी बताइएको छ। अब नरकमा पर्नै नपरोस्, हामीले यो कुरो बुझ्नुपर्छ। अब पति परदेश गएका हुन सक्छन् कतिका, त्यो अवस्थामा पनि पत्नीले घरको हेरचाह गर्नुपर्दछ र पति आउने प्रतीक्षा गर्नुपर्दछ, घरको व्यवहार सम्हाल्नु पर्दछ, अनि मात्र त्यो घर सुन्दर बन्दछ। अब पति विदेशतिर, पत्नी यता टाप, होइन, पत्नी कतै विदेशतिर, पतिले यता अर्को ल्याइदिने, त्यो काम भयो भने त्यो घर भाँडिन्छ र धेरै ठुलो पाप पनि लाग्दछ। यसरी बताइयो। अरूको चित्त दुखो, अरूको चाहिँ मन दुखो भने पनि हामीलाई पाप लाग्छ। त्यसैले यस्ता प्रकारका धार्मिक कुराहरू धर्मले हामीलाई जोड्न सिकाउँछ, धर्मले हामीलाई फाटो हुन सिकाउँदैन, धर्मले हामीलाई एक बनाउन सिकाउँछ, धर्मले हामीलाई चाहिँ बजाउन सिकाउँदैन। बाज धर्मले कहिले पनि भन्दैन, काटमार गर धर्मले कहिले पनि भन्दैन, धर्म परिवर्तन गर भनेर धर्मले कहिले पनि भन्दैन। त्यसैले शास्त्र बुझेर पढियो भने धेरै राम्रो हुनेछ। अब यहाँ धेरै कुराहरू रहेका छन् र हामीले व्रत उपवास बस्दाखेरि पतिको आज्ञा लिएर व्रत उपवास बस्नु पर्दछ। त्यो भयो भने धेरै राम्रो हुन्छ। यी कुराहरू पनि रहेका छन्। प्यारभक्त भागवतहरू धेरै कुराहरू यहाँनिर बताइएको छ। हजुरहरू आफैले पनि पढ्न सक्नुहुनेछ पक्कै पनि। अगाडि गएर यहाँ सुतजीले भन्नुहुन्छ, इत्थम पतिव्रता धर्म मा कर्ण्य नारदो मुनि किञ्चित प्रष्टु मना विप्रा मुनिमा पुरातनम। नारद मुनिले यस्ता प्रकारको पतिव्रता धर्मको वेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर यानी सोध्ने इच्छाले पुरातन प्राचीन मुनि नारायणलाई भन्नुभयो। त्यो समयमा नारदजीले भन्नुभयो, फेरि के भनेर प्रश्न गर्नुहुन्छ, हे बदरीपति, हे नारायण, सर्वदानाधिकम कामस्य सम्पुटम परिकीर्तितम। तपाईले समस्त प्रकारका दानहरूमा अधिक ज्यादा फल दिनेवाला काँसाको ठुलो कचौरा या थाल हो भनेर पनि भन्नुभएको थियो नि। त यस कथनको अस्पष्ट कारणलाई स्पष्ट पारिदिनुहोस् न, म बुझ्न चाहन्छु। तब नारायणले भन्नुभयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो। पुरुषोत्तम महिनाको व्रत त देवी पार्वतीले पनि गर्नुभएको थियो। यस्ता प्रकारको कथा रहेको छ। यहाँनिर त्यतिखेर उहाँले श्री महादेवसित सोध्नु भएको थियो। पार्वतीले महादेवसँग सोध्नुभयो, हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के रहेको छ? पुरुषोत्तम महिनाको व्रत त बस्यो, अब दान दिँदाखेरि सबैभन्दा उत्तम दान चाहिँ के हो त भनेर प्रश्न गर्नुभयो। त त्यो समयमा श्री महादेवले भन्नुभयो, श्री महादेव उवाच, न शक्यम किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रत पूर्ण विधिं करतु मपर्णे छन्दसि क्वचित। जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस्, यानी परिपूर्ण होस् भनेर भन्नुहुन्छ। पुरुषोत्तम महिनाको व्रत गर्नाले त भगवान श्री महादेवको व्रत गरेको नै ठहरिन्छ रे, यसरी बताइएको छ। भगवानले भन्नुभयो, यो पुरुषोत्तम महिना पनि मेरो महिना हो भन्नुहुन्छ श्री महादेव, मेरो पुरुषोत्तम मास हो भनेर भन्नुहुन्छ श्री महादेव। त्यसैले श्री महादेव पनि प्रसन्न बन्नु हुँदो रहेछ, श्री नारायण पनि प्रसन्न बन्नु हुँदो रहेछ, श्री राम भगवान, श्री कृष्ण भगवान, सबै बालगोपाल, सबै जति पनि 33 कोटी देवदेवताहरू हुनुहुन्छ, पुरुषोत्तम मासको व्रतले त सबै देवदेवताहरू प्रसन्न बन्नु हुँदो रहेछ।
र हाम्रा कुल पितृ सबै प्रसन्न बनेर हामीलाई आशीर्वाद मिल्ने रहेछ, पितृहरूको पनि उद्धार हुने रहेछ। ल हेर्नुहोस् त, यस्तो राम्रो चाहिँ महिना हो पुरुषोत्तम महिना भनेको। तर कामनायुक्त तरिकाले हामीले अरू कामहरू चाहिँ गर्दैनौँ, तर पनि पुरुषोत्तम महिनामा गरेको चाहिँ निष्काम भावले गरेको कर्मको पनि पूर्ण फल हामीलाई मिल्छ। हामीले यसरी बुझ्नु पर्दछ। यहाँनिर श्री महादेव भन्नुहुन्छ यो मास त मेरो मास हो। हे दया सिन्धु, दयाका प्रभु, समस्त प्राणीहरूको कल्याणका लागि यो दानका बारेमा मलाई बताइदिनुहोस् न त उसो भए भनेर पार्वतीले सोध्नुभयो नि। त पार्वतीको त्यो प्रश्न सुनिसकेपछि शम्भुले भन्नुहुन्छ पुरुषोत्तम भगवानलाई ध्यान गर्नुपर्दछ। ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीको कल्याण चाहने उमा पार्वती, जो पार्वतीलाई श्री महादेवले यहाँ भन्दै हुनुहुन्छ, श्री महादेव भन्नुहुन्छ हे अपर्णे, हे पार्वती, पुरुषोत्तम महिना पुरुषोत्तमको व्रतविधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कतै पनि छैन। त्यस्तो प्रकारको पो हो त पुरुषोत्तम मास भनेको त। हे गिरिसुते, हे पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्, यसरी बताइएको छ। यानि कि अमुख्य मानिन्छन् तिनीहरू, त्यसलाई मुख्य मानिँदैन। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। कहीँ पनि त्यस्तो छैन। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे, यहाँ भन्नुहुन्छ हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य हुन्छ। अब यो ब्रह्माण्ड दान दिने कसको अधिकार छ फेरि? त्यो पनि छैन। हे वराननी सुन्दरी, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहिले पनि कहीँ पनि सक्दैनन्। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधि बदलामा काँसाको सम्पुट डबका वा थाल रहेको छ, यसरी भनिदिनु भयो। त्यसको बिचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राख्नु अरे। एउटा काँसाको थाल लिनु, त्यसभित्र 30वटा मालपुवा लिनु, अनि माथिबाट अर्को काँसैको थालले छोपिदिनु। हे प्यारी, त्यस मालपुवालाई विधिपूर्वक पूजा गर्नुपर्दछ। पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई त्यो दान दिनु, अरू केही गर्नु पर्दैन। धेरै विधि विधान लन्ठा धेरै केही गर्नै पर्दैन। यदि मात्रै गर्दाखेरि पनि पुगिहाल्छ। यदि विभव सावगाँस छ भने यस्तै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दिन सकिन्छ भने यो, सकिँदैन भने एउटै मात्रै भए पनि गर्नु। धुर्जटी यानी जटाधारी भगवान श्री महादेवको यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुनुभयो। ओहो, सारा ब्रह्माण्ड दान गरेको पूर्ण फल मिल्छ यति गर्दा, त यो काम किन नगर्ने? अत्यन्त प्रसन्न हुनुभयो। श्री नारायण भन्नुहुन्छ हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसाका थालीहरू 30वटा विद्वान ब्राह्मणहरूलाई दान दिनुभयो अनि आफ्नो व्रतको विधिलाई पूरा गर्नुभयो र अत्यन्त रमाउनुभयो भन्ने यस्तो प्रकारको कथा रहेको छ। तब सुतजीले अगाडि गएर भन्नुहुन्छ हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त प्रसन्न हुनुभयो। त्यस पछाडि बारम्बार नमस्कार गर्नुभयो। बारम्बार नमस्कार गर्दै भन्नुभयो नारदजीले, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरू भन्दा यो पुरुषोत्तम महिनाको व्रत असाध्यै श्रेष्ठ रहेछ। ओहो, मलाई त थाहै पो थिएन। यस्तो उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुल्ठुला पापहरूको क्षय हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत बस्नेको त कुरा नै के गर्नु छ र। हेर्नुहोस् है, कथा महात्म्य श्रवण गर्नाले मात्र पनि सम्पूर्ण पापहरूको नाश हुन्छ। श्रुत्वापि जायते भक्त्या महापाप क्षयो निर्णाम। हेर्नुहोस्, निर्णाम मनुष्यहरूको महापाप, धेरै ठुलो पाप पनि के हुन्छ? क्षय, नाश हुन्छ। श्रुत्वापि, सुनेर पनि, जायते, पाप जान्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् त अतः परम न किञ्चिन्मे, यहाँ भन्नुहुन्छ अब उपरान्त मेरा यानी मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन। अब सबै पूर्ण भयो, किनकि अमृत पिएर अत्यन्त अगाएको व्यक्तिले फेरि अरू पानी पिउन चाहन्छ र चाहँदैन। मलाई त्यस्तै भएको छ। अब तब सुतजीले भन्नुभयो, मुनिश्रेष्ठ ब्राह्मण नारदजीले यति भनेर चुप लाग्नुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक उहाँले ढोग्नुभयो। जो मनुष्यले
यस पृथ्वीमा आएर उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैनन्, महात्म्य सुन्दैनन् भने, केवल घर व्यवहारमै मात्र आसक्त रहन्छन् भने त्यस्ता मनुष्यहरू नराधम यानि कि मनुष्यहरूमा अधम हुन् भनेर यहाँनिर श्री नारायणले भन्नुभएको कुरा सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। तिनीहरू यस संसारमा आउनु र जानु त्यति मात्रै गर्नका लागि आएका रहेछन्, जन्मनु पनि बेकार छ। किन? अब धन कमाएको छ, सबै कुरा भएको छ, तर चाहिँ धन कमाएर दान गर्दैन, पुरुषोत्तम भगवानको सेवा आराधना गर्दैन भने उसले जन्म लिएको के भयो त? यहाँ यसरी भन्नुहुन्छ, यो पुरुषोत्तम महिमा असत शास्त्रहरू जस्तो होइन। यो पाखण्डीहरूलाई त यो सुनाउनु हुँदैन यस्तो कुरो। पाखण्डीहरूले त फेरि गलत अर्थ लगाउँछन्। ल हेर्नुहोस्, यस्ता प्रकारले यहाँनिर बताइएको छ। अनि अर्काको बिछ्यौनामा, अर्काको ओछ्यानमा अब यहाँनिर नसुत्ने कुराहरू, चाहिँ झुटो कुरा कहिले पनि नगर्ने कुराहरू, यस्ता धेरै कुराहरू छन् नि। प्यारा भक्त भागवतहरू हजुरहरूले कथा सुन्नुभएको छ। पहिले पनि कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा व्याख्याइ गर्नु हुँदैन, झुटो कुरो बोल्नु हुँदैन, अर्काको चाहिँ अन्न पनि लुटेर खानु हुँदैन, कन्जुस्याइ नगरिकन ब्राह्मणलाई दान दिनु। अब यो पुरुषोत्तम महिनामा गर्नुपर्ने कुराहरू, यस्ता प्रकारका धेरै कुराहरू अगाडि पनि आएका थिए, यहाँनिर पनि थोरै थोरै आएको छ। प्यारा भक्त भागवतहरू यहाँ धेरै कुराहरू छन् जसले दिनहुँ विधि विधान पूर्वक अब पुरुषोत्तम भगवानलाई सेवा आराधना गरेका छन् भने उनीहरूको पुण्य बखान गरेर सकिँदैन। उहिले प्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर भगवानको समीपमा गएका थिए भन्ने कथा प्रसङ्ग रहेको छ। तस्मात् सर्व प्रयत्नेन संसेव्यः पुरुषोत्तमः सर्व साधनतः श्रेष्ठ सर्वार्थ फलदायक। त्यसकारण यहाँ बताइएको छ, साधनभन्दा श्रेष्ठ र समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी गोप स्वरूपी गोपाल, गोकुलका उत्सव स्वरूप ईशान ईश्वर, गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु, ढोक्दछु भनेर भन्नुपर्दछ। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हर हमेशै भन्ने गर्नुहुन्थ्यो अरे। त्यो मन्त्र के हो त? म यहाँ हजुरहरूलाई बताइदिँदैछु। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सव मीशानं गोविन्दं गोपिका प्रियम। यसरी बारम्बार कौडिन्य ऋषिले भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्तै पुरुषोत्तम महिना बिताउँछन् भने त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्यामवर्ण भएका, 2 हात भएका अनि दुवै हातले मुरली पक्रेका, टल्कने पहेँलो वस्त्र पिताम्बर लगाएका, राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने यानि कि सम्झिराख्ने कार्य गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झै गरेर पूजा गर्नुपर्दछ, महिना बिताउनु पर्दछ। यस्ता प्रकारले जो जनले भक्तिपूर्वक व्रत गर्दछन् भने उनीहरूको मनोरथ पुरा हुन्छ। अब यो गर्न सकिएको छैन भने पनि, प्रत्येक दिन कथा सुन्नु भएको छ भने पनि भगवानको स्वरूपको दर्शन हामीलाई भइराखेकै हुन्छ। यहाँ भन्नुहुन्छ, हे तपोधन हो, तपस्या नै धन भएका हे ब्राह्मण हो, सुतजी भन्नुहुन्छ, यो गुप्त हो कुरा हो, यो एकदम गोप्य कुरा हो। यो जोसुकैले चाहिँ यो ज्ञान नै प्राप्त गर्दैनन्, जोसुकैलाई यो कथै सुन्न मन लाग्दैन। तर तपाईँहरूलाई मैले सुनाएको छु। मैले पनि कसैका सामुने यो भनेको थिइनँ, तर तपाईँहरूलाई मैले सुनाएको छु। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिने यानि मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एक दिन मात्रै होइन, सधैँ दिनौँ हामीले समय उब्रियो भने अरू विभिन्न कुराहरू सुन्नुभन्दा बरु पुरुषोत्तम भगवानको कथा सुन्नु। एउटा श्लोक मात्र पनि सुन्नाले मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छ। यसरी बताइएको छ, गंगा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो पुण्य फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य मात्र श्रवण गर्नाले प्राप्ति हुन्छ। गंगा आदि सर्वतीर्थेषु मज्जतो यत फलम लभेत तत् फलम श्रृण्वतस्तस्य महात्म्यम मुनिसत्तमः। यसरी बताइएको छ, मनुष्यले पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य फल प्राप्त गर्दछ त्यो पुरुषोत्तम महिनाको चाहिँ महात्म्य श्रवण गर्नाले त्यो फल हामीलाई प्राप्ति हुन्छ। प्रदक्षिणा फलम। ल हेर्नुहोस्, यस्तो प्रकारले बताइएको छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण तेजस्वी हुन्छन्, क्षत्रियले पृथ्वीको मालिक बन्न पाउँछन्, वैश्यले धन प्राप्त गर्दछन्,
जो चाहिँ सेवा गर्ने व्यक्तिहरू हुन्छन् उनीहरूले पनि उद्धार प्राप्त गर्न सक्दछन्, श्रेष्ठ बन्दछन्, यसरी बताइएको छ। सम्पूर्ण जात जाति आदिले यो कथा श्रवण गर्नुपर्दछ। कुनै पनि यहाँ जात वर्ण लिङ्ग भनेर छुट्याउनु हुँदैन, सबैले यो कार्य गर्नुपर्दछ। पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर चाहिँ कसैले चाहिँ त्यसमा खोल बनाएर लगाएर वस्त्र र दक्षिणाले सिँगारेर विधिपूर्वक पूजा गरेर कथावाचकलाई ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा दिन सकिएन भने मैले यति गर्न सकिनँ, हे गुरुजी हजुरका लागि मैले केही रुपियाँ पैसा टक्राएको छु भनेर हजुरहरूले यी कार्यहरू पनि गर्न सक्नुहुन्छ, यो कुरा हो। यसरी बताइएको छ। अब यहाँ त्यसो गर्नाले के हुन्छ त, यहाँ बुझ्नुपर्ने कुरा रहेको छ। त्यसो गर्नाले हाम्रा सम्पूर्ण पितृहरूको उद्धार हुन्छ, कुलको उद्धार हुन्छ। कुल यानि पिता मातामह प्रमातामह समेतको उद्धार भएर नर्कबाट स्वर्गमा जान पाउनुहुन्छ भगवानका कृपाले, यसरी बताइएको छ। ल हेर्नुहोस् है, कुलत्रयम समृद्ध्यत्य भनियो नि त, कुलत्रयम सम्पूर्ण हाम्रा कुलको उद्धार हुन्छ, यसरी बताइएको छ। र पुरुषोत्तम भगवानका गुणानुवाद लेखिएका पुस्तक घरमा राख्नाले त्यो घरमा के हुन्छ, शुभ हुन्छ। सुत सुत महाभाग धन्योसितिम त्वम महामते। अब ऋषिहरूले भन्नुहुन्छ अगाडि गएर, हे सुतजी हजुर त धन्य हुनुहुन्छ। यस्तो प्रकारको कुरा रहेछ, ओहो कति राम्रो कुरा रहेछ, यो त आश्चर्यचकित परेछन् नि ऋषिहरू सबै। ओहो यति महत्त्व रहेछ पुरुषोत्तम महिनाको, हामीलाई त थाहै थिएन। हजुरहरू पनि अहिले हामीलाई कतिले फोन गरेर भन्नुहुन्छ नि पुरुषोत्तम महिनाको यति महिमा रहेछ, ओहो अब त म प्रत्येक वर्ष पुरुषोत्तम महिनामा कथा सुन्छु, सके म उपवास बस्छु भनेर हजुरहरूले भन्नुभएको छ। हजुरहरूमा यो भाव आएको छ। हजुरहरू सबैलाई मुरी धन्यवाद छ। सबैलाई राम्रो होस्। यो कथारूपी अमृत पिउन पाउनु नै सबैभन्दा ठुलो कुरो हो हाम्रा लागि। हामीले यसरी बुझ्नु पर्दछ। यहाँ भन्नुहुन्छ कि यहाँ ऋषिहरूले भन्नुभयो, हे सुत पौराणिक, पुराण सुनाउनेहरूमा शिरोमणि हुनुहुन्छ हजुर, किनभने जस्तो छ कथा त्यस्तै सुनाउनुहुन्छ। बाहिरको दुनियाँ थोक गरेर हजुरहरूले टाइम वेस्ट गर्नुहुन्न। त्यसैले हजुरको सधैँभरि कल्याण होस्, हजुरको कीर्ति चिरस्थायी रहोस्। यस्ता कथा सुनाउनेहरूको चाहिँ कीर्ति फैलिनु पर्ने। यहाँनिर यसरी ऋषिहरूले आशीर्वाद दिनुहुन्छ। तर अन्य विभिन्न चाहिँ नौटङ गर्ने व्यक्तिहरूको चाहिँ कीर्ति फैलिन्छ, तर सत्कर्म गर्ने व्यक्तिहरूको कीर्ति फैलिनु पर्दछ। यहाँ कुरा यस्तो छ, तपाईँका मुखारविन्दबाट निक्लेका ती श्री मुकुन्द भगवानका कथारूपी अमृत पानले हाम्रो कल्याण भएको छ। यहाँ यसरी भन्नुहुन्छ, जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाज समूहमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथा गुणगान हजुरले श्रवण गराइरहनुहोस्। यसरी आशीर्वाद दिनुभयो। हेर्नुहोस् है, राम्रो कर्म गरियो भने सबैबाट हामीले आशीर्वाद प्राप्त गर्न सकिन्छ। भक्तवत्सल भगवानको जय जय होस्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्तो प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई 3 फेरा दायाँ प्रदक्षिणा गरेर सबैलाई नमस्कार गर्नुभयो। अनि ब्राह्मण ब्राह्मणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य सम्पूर्ण गर्नुभयो। सुतजीले प्रदक्षिणा गर्नुभयो। सबै जसले चाहिँ भक्तिभावपूर्वक कथा सुनेका छन् नि उनीहरूको पनि चाहिँ सुतजीले प्रदक्षिणा गर्नुभयो। मैले हजुरहरूलाई अलि छिटो छिटो कथा श्रवण गराउँदैछु, किनकि मैले अगाडि पनि भनेको थिएँ कि छोटो समय छ तर कथा पनि पुरा गर्नु छ। त प्यारो भक्त भागवतहरू, सुतजीले यस्ता प्रकारले प्रदक्षिणा गर्नुभयो अन्तिममा। अनि सन्ध्या आदि गर्नका लागि उहाँ गङ्गातिर जानुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य र इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिनमा कल्पवृक्ष जस्तै रहेको चाहिँ यो महात्म्य रहेछ, यो पुरुषोत्तम महिना रहेछ भनेर सबैले बुझे। सुतजीले पनि यसरी कथा श्रवण गराएर उहाँ गङ्गातिर लाग्नुभयो। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय जय होस्। यस्ता प्रकारले श्री नारायणले नारदजीलाई अनि उनै सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको जो पुरुषोत्तम भगवानको यो गुणानुवादले भरिएको जुन पुरुषोत्तम महात्म्य रहेको थियो 31 अध्याय जसमा रहेका थिए, यो सबै हजुरहरूलाई जस्ताको तस्तै हामीले श्रवण गराएका छौँ। यो श्रवणद्वारा सबैलाई राम्रो होस्। हजुरहरूले केही सेवा दक्षिणाहरू अब कतिले अगाडि पठाउनु भएको छ,
हजुरहरूलाई सजिलो होस् भन्नका लागि हामीले चाहिँ विशेष मागेका छैनौँ, तर धेरैजनाको अनुरोध भएका कारणले गर्दा क्युआर कोड हामीले यो अन्तिममा राखिदिएका छौँ। यो क्युआर कोडमा स्क्यान गर्न हजुरहरूलाई सहज होस् भनेर हजुरहरूले त्यहाँ स्क्यान गर्न सक्नुहुनेछ। हामीलाई दिनै पर्छ भन्ने छैन, भर्सक नजिकैमा कोही हुनुहुन्छ गरिब दुखी भने उहाँहरूलाई पनि दिन सक्नुहुनेछ। यदि हामीलाई नि अब कथा गुरुकै सुनिएको छ, गुरुलाई पनि केही गरौँ न भन्ने इच्छा छ भने मात्र हजुरहरूले गर्नुहोला, नभए हजुरहरूले दुःख पनि गरिरहनु पर्दैन। आफूले धर्म कर्ममा लाग्नुहोला, यो नै हाम्रो लागि सेवा दक्षिणा हुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अन्य आउने भिडियोहरूलाई पनि हजुरहरूले मजाले श्रवण गरेर पुण्य लिनुहोला र हजुरहरूले पुण्य कमाउनुहोस्। हजुरहरूले चाहिँ भगवानका नामहरू लेखिदिनुहोस्, कमेन्ट बक्समा सेयर गरिदिनुहोस्। हाम्रो लागि सेवा दक्षिणा यही रहनेछ। हजुरहरूले रुपियाँ पैसा पठाउनै पर्छ भन्ने पनि हुँदैन, तर हजुरहरू इच्छुकका लागि मात्र यहाँनिर राखिएको छ भन्दै म टिका पौडेलले हजुरहरू सबैको शुभ आशीर्वाद होस् भन्दै हजुरहरू समक्षमा यहाँ होम हवन पनि गराइएको छ, यसको दर्शन गर्नुहोला र मैले हजुरहरू सबैको कल्याण होस्, ओम टिभी नेपाल परिवारमा जोडिनु भएको सबैको कल्याण होस् भनेर म जहिले पनि अगाडि बढिरहेको छु। हजुरहरूले अरूलाई पनि जोड्न सक्नुहुनेछ र एउटा परिवारमा हजुरहरू रहनुहोला। प्रत्येक भिडियोहरू हजुरहरूले हेरेर ज्ञान आर्जन गर्नुहोला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री हरि।